नमस्ते साथीहरू तपाईँहरूलाई हाम्रो च्यानल नेपाल भाइट्समा स्वागत छ साथीहरू आजको यस भिडियोमा हामीले जोडेको इन्टरनेटको स्पिड कति छ भनेर जान्नेछौँ हुन त हाम्रो इन्टरनेटको स्पिड हामीले जोड्दाखेरि नै कति स्पिडको जोड्ने भनेर थाहा हुने गर्दछ तर समयसँगै साथीहरू इन्टरनेट एकदमै स्लो हुने र कहिले कहिले चाहिँ राम्रै चल्ने हुने गर्दछ यस्तो अवस्थामा हाम्रो इन्टरनेट कति स्पिडमा चलेको छ भनेर अप टु डेट हुनु एकदमै राम्रो हुने गर्दछ र लागौँ साथीहरू भिडियोतर्फ सबैभन्दा सुरुमा साथीहरू तपाईँ मोबाइल को स्टोर ओपन गर्नुपर्ने हुन्छ र प्लेस्टोरको सर्चमा गएर स्पीड टेस्ट बाई ओक्ला भनेर सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईँहरूकोमा यहाँ स्पीड टेस्ट बाई ओक्ला भनेर यसरी देखाउँछ क्लिक गरेर तपाईँहरूले यहाँ इन्स्टल गर्नुहोला मेरो यहाँ अपडेट भनेर देखाएको छ मैले पनि अपडेट गर्छु तपाईँहरूले पनि इन्स्टल गर्नुहोला र साथीहरू इन्स्टल गरिसकेपछि आफ्नो त्यो ओपन गर्नुहोला तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यस्तो सय सुरुमा यस्तो इन्टरफेस आएको छ यस्तो गोलोभित्र गो लेखेको छ र रहेको छ सेटिङ सेटिङमा जानुभयो भने माथि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टेस्टिङ युनिट स्केल भनेको छ यहाँ एमबिपिएस अर्थात् मेगा बिट पर सेकेन्ड रहेको छ अर्कोमा हेर्नुभयो भने मेगा पर सेकेन्ड र मेरो इन्टरनेट भने अति नै स्लो रहेको छ त्यसैले मैले यहाँ केबी पर सेकेन्डमा गएको छु र टेस्ट गर्नुको लागि साथीहरू सिम्पली गोमा क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँ कनेक्टिङ भनेर लेख्नेछ ले कनेक्टिङ ले यहाँ देख्न सक्नुहुन्छ एउटा मिटर आएको छ मिटरमा सुरुमा डाउनलोड स्पिड देखाउँछ डाउनलोड देखाउँदा देखाउँदै यहाँ यतापट्टि साइडमा देखाउन गइरहेको छु पिङ्क भनेर लेखाएको छ हजुर साथी तपाईँहरूको इन्टरनेटको लेटेन्सी पिङ्क कति रहेको छ भनेर रहे देखाउने गर्दछ त्यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यहाँ अपलोड र डाउनलोड स्पिड देखाइसकेको छ र डाउनलोड स्पिड रहेको छ फोर हन्ड्रेड थर्टी फोर केबिपिएस र त्यसै गरी अपलोड स्पिड तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ जम्मा फोर्टी रहेको छ र यसरी साथीहरू तपाईँहरूले आफ्नो इन्टरनेट स्पिड कति रहेको छ भनेर चेक गर्न सक्नुहुन्छ एकैचोटिमा त्यति रिलायबल होला एक, एक दुईचोटि स्पिड चेक गरिरहनु होला र यसरी साथीहरू तपाईँले आफ्नो इन्टरनेट स्पिड कति रहेको छ रियल टाइम चेक गर्न सक्नुहुनेछ आशा छ तपाईँलाई भिडियो मन पर्यो होला यदि मन पऱ्यो भने लाइक सेयर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हजुरहरूको दिन शुभ बितोष हवस्त नमस्ते